गत सोमबार 25 मे 2015 का दिन फाम्रो स्थित गोर्खा प्यालेस रेस्टुरेन्टले नेपालका भूकम्प पीडितहरूको सहयोगार्थ एक च्यारिटी कार्यक्रमको आयोजना गरी 15 लाख रुपियाँ सङ्कलन गरेको छ। मातृभूमि नेपालमा गत 25 अप्रिलका दिन गएको विनाशकारी भूकम्पबाट प्रभावितहरूको सहयोगार्थ आयोजना गरिएको सो च्यारिटी कार्यक्रममा नेपाली सरसामानहरूको समेत बिक्री गरिएको थियो। गोर्खा प्यालेस रेस्टुरेन्टका सञ्चालक एवं एनआरएनए युकेका भूतपूर्व अध्यक्ष सूर्य गुरुङले यसभन्दा अघि आफूले एनआरएनए युके मार्फत 1000 पाउन्ड पीडितहरूलाई सहयोग गरिसकिएको र सो च्यारिटी साँझबाट बिक्री भएको पुरै रकमलाई प्रधानमन्त्री उद्धार तथा राहत कोष मार्फत पीडितहरूलाई पठाउने बताए। फाम्रो स्थित एयरपोर्ट नजिक रहेको सो रेस्टुरेन्टका नियमित ग्राहकहरूको विशेष उपस्थिति रहेको सो च्यारिटी कार्यक्रममा स्थानीय सांसद जराल हवारको दम्पति, पूर्व मेयर, रोटरी क्लबका पदाधिकारी, स्थानीय विद्यालयका शिक्षक, विद्यार्थी र गभर्नरहरूको उपस्थिति रहेको थियो। स्मरण रहोस्, सञ्चालक गुरुङले प्रत्येक वर्ष आफ्नो रेस्टुरेन्टको वार्षिक उत्सवको अवसरमा च्यारिटी सङ्कलन गरी नेपालको ग्रामीण क्षेत्रको शिक्षा र स्थानीय बेलायतको विभिन्न क्षेत्रमा समेत सहयोग गर्दै आएको छ। उनले सन् 2013 हेल्प नेपाल नेटवर्कको बेलायत संयोजक बनी करिब 1,20,00,000 रुपियाँ सङ्कलन गरी युवा समाजसेवीको रूपमा आफूलाई परिचय दिइसकेका छन् भने महाभूकम्प गएपछि गत 26 अप्रिलका दिन नेपाली दूतावास लन्डनमा बसेको भेलाबाट गठित नेपाल ब्रिटेन उद्धार तथा राहत कोषको आर्थिक संयोजक भई उनले करिब 1,15,000 पाउन्ड सङ्कलन गर्न सफल भएका छन्। नमस्ते, आज हामी गोर्खा प्यालेस रेस्टुरेन्टले नेपालको लागि, नेपालको भूकम्प पीडितहरूको लागि एउटा सानो च्यारिटी कार्यक्रम गरेर केही सहयोग गर्ने जमर्को हामीले गरेका छौँ र आज हामीले पर व्यक्ति 15 पाउन्ड राखेका छौँ र जति पनि पैसा आज हामीले उठाउन सक्षम हुनेछौँ त्यो सम्पूर्ण रकम 100% हामीले चाहिँ च्यारिटीको लागि, अर्थको लागि चाहिँ हामीले दिनेछौँ र अहिलेसम्म हाम्रो आजको दिनमा पनि र अहिले इभिनिङमा पनि एकदम राम्रो गइरहेको अवस्था छ। मलाई आशा लाग्छ कि 250 जना जति हाम्रो रेगुलर र अरू सबै गरेर त्यति जति हुन्छ होला भन्ने हामीले सोचेका छौँ र अहिलेसम्म सबैले एकदम राम्रो साथी राम्रो भएको छ र हाम्रो स्टाफहरूले एकदमै भोलिन्टियरले आजको दिनमा सबै कुराहरू उहाँहरूले चाहिँ लुगाफाटो निःशुल्क तरिकाले गरिरहेको छ र हामी त्यही नै भन्दैछौँ कि हामीले सकेको यही नै हो। फिजिकल रूपमा हामीले केही गर्न नसके पनि भौगोलिक हिसाबले हामी टाढा भएको कारणले गर्दाखेरि हामीले गर्न सक्ने सहयोगहरू यस्तै खालको आर्थिक सहयोग गर्ने र हाम्रो केही हौसला दिने, मोरल सपोर्ट दिने यस्तै कुराहरूमा हामी जहिले पनि अघि सरेर हामी गर्नेछौँ भन्दै मेरो आफ्नो छोटो यही टुङ्गाउन चाहन्छु। थ्याङ्क यू सो मच।